र आज पाँचौं पार्ट लिएर आएको छु तपाईहरुको लागि। र आज हामी केवल क्वेशन गर्छौं, सक्दो बढी क्वेशन गर्ने प्रयास गर्छौं यो युनिट एन्ड डाइमेन्सन च्याप्टरबाट र इंग्लिश र नेपाली माध्यम दुवै विद्यार्थीका लागि। र पहिलो क्वेशन आज हाम्रो हुनेछ युनिट अफ वेट। एकदमै फास्टमा हामी सक्दो बढी क्वेशन गर्ने प्रयास आज गर्दैछौं। युनिट अफ वेट र यहाँ के पनि हुन सक्छ, फोर्स पनि हुन सक्छ। के को त तोल वा बल इकाइ के हुन सक्छ। यहाँ फर्स्टमा हामी हेरौं न्यूटन केजी मिटर पर सेकेन्ड -2 र यहाँ अझै मैले अलिकति चेन्ज गर्न खोजे डाइन पनि छ र डी मा पल्स। अब यहाँ हेरौं यहाँ कुनै तोकेको छैन, एसआई युनिट पनि भनेको छैन। एसआई युनिट भनेको भए न्यूटन र यो हुन्थ्यो, ए र बी अप्सन हुन्थ्यो, ठीक छ। अर्को कुरा यहाँ सीजीएस पनि भनेको छैन, सीजीएस भनेको भए यो मात्रै हुन्थ्यो। एकदमै राम्ररी हेर्नु होला, टाइम हाम्रो त्यसै कारणले बढी जाँदैछ कि अलिकति राम्ररी भन्न खोजेपछि टाइम त लागिहाल्ने हो। यहाँ युनिट मात्रै भनेको छ भने न्यूटन पनि फोर्सको युनिट हो, वेटको युनिट हो। केजी मिटर S⁻⁻2 यो पनि फोर्सको युनिट हो, डाइन पनि फोर्सको युनिट हो। यहाँ अहिले के हुन्छ भन्दाखेरि अल हुन्छ, सबै हो। तर यहाँ यदि सीजीएस युनिट भनेको भए डाइन मात्रै हुन्थ्यो एन्सर, एसआई युनिट भनेको भए यो दुईटा हुन्थ्यो एन्सर, ए र बी। अर्को कुरा यदि फन्डामेन्टल युनिट भन्थ्यो भने हैन, आधारभूत एकाइ संलग्न आधारभूत एकाइ भन्थ्यो भने अप्सन बी मात्रै हुन्थ्यो। क्लियर हुनुभयो। फन्डामेन्टल युनिट भनेको भए बी मात्रै, एसआई युनिट भनेको भए ए र बी दुवै हुन सक्थ्यो यहाँ अप्सनमा, त्यसो भए बोथ पनि हुन्थ्यो होला। तर यहाँ सीजीएस युनिट भनेको भए सी हुन्थ्यो, तर यहाँ न त्यहाँ तोकेको छैन एसआई युनिट कि सीजीएस कि एफपीएस एमकेएस त्यसरी भनेको छैन, सिधै युनिट भनेको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो न्यूटन पनि तोल वा बलकै एकाइ हो, केजी मिटर S⁻⁻2 पनि यसकै एकाइ हो, डाइन पनि यसकै एकाइ हो। त्यही भएर यति बेला के हुन्छ, अल हुन्छ। अर्को क्वेशनतिर गए म। क्लियर हुनु होला। एसआई युनिट सोधेपछि के हुन्छ भन्दाखेरि त्यो फन्डामेन्टल र अर्को जो न्यूटन थियो त्यो पनि हुन्छ। अर्को यहाँ आए मैले 2 नम्बरमा युनिट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट। युनिट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल जी इज भनेपछि गुरुत्वाकर्षण अचर, गुरुत्वाकर्षण अचर, गुरुत्वाकर्षण अचरको एकाइ कुन हो, ठीक छ। अस्ति यो तेस्रो भिडियोमा हामीले यो क्वेशनको रूपमा पनि मैले सोधेको थिएँ हैन। एकदम फास्ट हामीले गर्ने प्रयास गर्छौं। तपाईहरुलाई फर्मुला थाहा होला हैन। हामीले के पढेका छौं फर्मुला भन्दाखेरि फोर्स बल बराबर के पढेका थियौं, एउटा के फर्मुला हामीसँग छ त Gm1m2/r²। यहाँ r² पनि कहीं d² पनि भने हुन्छ हैन। यहाँ हामीले यसरी यो फर्मुला लेख्यौं हामीले आधारभूत फोर्सको लागि। फर्मुला लेख्दाखेरि फोर्स बराबर अस्ति हामीले के लेख्यौं त mg लेख्यौं, मास गुना एक्सेलरेसन इन्टु ग्राभिटी भनेपछि पिण्ड गुना गुरुत्व प्रवेग। तर यहाँ किन यो हामीले लेख्यौं भन्दाखेरि यहाँ हामीले के को काम छ त g भनेपछि यो जी संलग्न रहेको फर्मुला खोज्नु पर्छ र यो पनि हामीले याद गरेको कुनै नयाँ होइन, यादै गर्नुपर्छ नयाँ भनेर छैन। यो हामीले पढेकै हो 10 क्लासमा हैन।
भनेपछि यहाँ हेरौँ त यो डी लाई यहाँ राखेर अरू कुरालाई बराबर भन्दा यो साइड लगाउँदा के हुन्छ जुन यहाँ भाग भएको छ त्यो यहाँ गुणा हुन्छ जुन यहाँ गुणा हुन्छ त्यो के हुन्छ त भाग हुन्छ के लेख्न पायौँ हामीले f गुणा r स्क्वायर बाइ m1 * m2 = क्यापिटल G यो मात्रै हामीले राख्यौँ यहाँ किनभने हामीलाई यसको युनिट चाहिएको छ अब हेरौँ त के हुन्छ यसलाई अझै आधारभूतमा लग्यो भने के हुन्छ केजी मिटर पर सेकेन्ड तर यहाँ केजी पनि छ हैन ल यसरी हेरौँ यहाँ न्युटन पनि छ त्यही भएर हामीले के गर्यौँ त फोर्सको न्युटन मात्रै छोड्दियौ फोर्सको युनिट के लेख्यौँ त न्युटन किन लेख्यौँ न्युटन भने यदि यहाँ फोर्सलाई पनि हामीले आधारभूत फन्डामेन्टलमा लग्यौँ यदि केजी इन्टु m इन्टु s - 2 यसरी लग्यो भने यहाँ हामीलाई त्यो हाम्रो एन्सरमा त न्युटन कहीँ रहँदैन तर अप्सनमा के छ यहाँ न्युटन पनि छ त्यही भएर यहाँ एउटा फोर्सको लागि न्युटन राख्दा केही बिग्रिँदैन त्यही भएर हामीले के राख्यौँ त फोर्सको लागि न्युटन राख्यौँ अब यो r स्क्वायर भनेको के हो त रेडियस स्क्वायर भन्ने थियो त्यो पनि केमा नापिन्छ त एक किसिमको लेन्थ नै हो केमा मिटर स्क्वायरमा र अर्को के हो m1 * m2 दुईटा मास हो दुईटा पिण्ड हो यसको लागि केजी र यसको लागि केजी * केजी अब हेरौँ त यो g बराबर के हुने हो त न्युटन मिटर स्क्वायर र केजी स्क्वायर यसरी पनि लेख्न सक्छौं तर यदि यसलाई माथि लग्यौं भने के हुन्छ न्युटन मिटर स्क्वायर केजी पावर -2 भनेपछि कुन हुने हो यसरी हाम्रो ए एन्सर आउँछ तपाईहरु यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ ठीक छ अब अर्को क्वेशनतिर हामी जान्छौं प्रकाश वर्ष के को एकाइ हो यो भनेको वर्षमा म जहिले पनि भन्दैछु कि अप्सनमा तपाईहरुलाई नेपाली टर्म नहुन पनि सक्छ त्यही भएर अलिकति अहिलेदेखि नै अलिकति ध्यान राख्नु होला इयर भनेको के हो त वर्ष यसरी तपाईहरुको एक्जाममा नहुन पनि सक्छ त्यही भएर अलिकति नै याद राख्नु होला वर्ष पछि के को त टाइम को डिस्टेंस को लाइट यो समय भनेको समय मैले फेरि पनि भने तपाईहरु एक्जाममा अप्सन रहेछ नेपालीमा नहुन पनि सक्छ त्यही भएर अलिकति यस्ता टर्महरु अलिकति नै याद राख्नु ल अब हेरौँ एकदमै इम्पोर्टेन्ट क्वेशन धेरै चोटी सोधेको क्वेशन हो लाइट इयर के को एकाइ हो लाइट इयर के को एकाइ हो प्रकाश वर्ष के को एकाइ हो यहाँ बढी जसो हामीले के बढी जसो हामी के गर्छौं त कसैले इयरमा कसैले टाइममा मतलब कसैले समयमा कसैले वर्षमा तर वास्तवमा के हो त दूरी हो के को एकाइ हो दूरी अर्को कुरा यहाँ नोट गर्नु होला तपाईहरु 1 लाइट इयर बराबर कति हुन्छ भन्दाखेरि 9.46 × 10⁻15 मिटर धेरै इम्पोर्टेन्ट र यसलाई कहिलेकाहीँ 9.5 × 10⁻15 पनि भनिन्छ ठीक छ कन्फ्युजन हुने होइन अर्को यहाँ के पनि हुन्छ भन्दाखेरि यहाँ मिटरमा छ यसलाई यदि किलोमिटरमा लग्यो भने के हुन्छ किलोमिटर लग्नलाई 1000 ले भागा गर्नुपर्छ भनेपछि 10⁻3 ले भागा गर्नुपर्छ यसलाई किलोमिटरमा लगाउनु छ भने अभ्यास गर्दाखेरि हामी सर्टकटमा पनि त अहिले तपाईहरुले गाह्रो होला 1000 ले भागा गर्दा केमा आउँछ यो किलोमिटरमा त 1000 ले भागा गर्नु भनेको के हो त 10⁻3 हो यसलाई यदि माथि लग्यो भने के हुन्छ त माथि लग्दा के हुन्छ त -3 हुन्छ यसरी के आउने भयो त 9.5 × 10⁻12 किलोमिटर यदि अप्सनमा यो पनि छ भने के हुन्छ दुबै यदि मिटरमा छ भने 10⁻15 किलोमिटरमा छ 10⁻12 एकदमै यो हैन कि यो हेरे यो ठीक छ अप्सन लगाइदिने यहाँ हेर्नु पर्छ सबै अप्सनलाई चेक गर्नु पर्छ के त्यहाँ किलोमिटरमा पनि छ त किलोमिटरमा छ भने यसरी 10⁻12 होला ठीक छ हामी कम समयमा बढी प्रश्न सल्भ गर्ने प्रयास गर्दै छौं हैन अब अर्को इलेक्ट्रोन भोल्ट इज युनिट अफ ठीक छ
इलेक्ट्रॉन वोल्ट के को इकाई हो। पोटेंशियल डिफरेंस मतलब पोटेंशियल फरक को हो कि चार्ज को हो कि करेंट को हो। करेंट भनेको धारा विद्युत कि यी मध्ये कुनैको होइन। यसरी अप्सन आयो। इलेक्ट्रोन एउटा कुरा हामीले थाहा छ भोल्ट के युनिट हो त पोटेन्शियल डिफरेन्स वा इएमएफ को कसैले यसमा लगाइदेला। इलेक्ट्रोन हेर्छ कसैले चार्ज हो कि करेन्ट हो भनेर लगाइदेला। तर यहाँ यो सबै अप्सन कुनै होइन। के हो त यसको इलेक्ट्रोन भोल्ट भनेको इनर्जीको युनिट हो, शक्तिको युनिट हो। इलेक्ट्रोन भोल्ट के को युनिट हो त एनर्जीको। यहाँ नन हुन्छ तर यसको वास्तविक आन्सर के हो त इलेक्ट्रोन भोल्ट के युनिट हो त इलेक्ट्रोन भोल्ट के युनिट हो त एनर्जीको भनेपछि के को त शक्तिको। ठीक छ। (1.6 into 10 to the power -19 यसको एन्सर रहेको छ। 1.6 into 10 to the power -19 जूलमा 1 इलेक्ट्रोन भोल्ट। एकदमै इम्पोर्टेन्ट। 1 इलेक्ट्रोन भोल्ट इक्वल टु 1.6 into 10 to the power -19 जूल। अर्को हेरौँ। वन किलोवाट यसरी गयो किलोवाट आवर इज युनिट अफ। मैले एकदम सिम्पल कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरू आज तपाईँहरूलाई गराइरहेको छु होइन। किलोवाट आवर के को इकाई हो। यहाँ त वाट छ, पावर को होला कि आवर छ, टाइम को होला कि पावर भनेको के त सामर्थ को हो कि समय को। यो कुराहरू एकदमै याद गर्नु किनभने अप्सन को यसरी नेपालीमा दिएको हुँदैन त्यति बेला। अर्को राखो इनर्जी को हो कि मध्ये कुनैको होइन। कुन होला त किलोवाट आवर। यहाँ के छ त पावर पनि छ। यो अघि हामीले योभन्दा पहिलो भिडियोमा के गरेका थियौँ त एउटा वाट आवर भन्ने क्वेसन थियो नि हाम्रो। वाट सेकेन्ड भन्ने के को थियो त्यो त मैले के भनेको थिएँ यसरी पावर बराबर के हुन्छ त वर्क बाई टाइम। भनेपछि पावर इन्टु टाइम बराबर के हुने भयो वर्क भनेको कार्य। यसरी हामीले के बुझ्यो त जति बेला सामर्थ्य र समयको के अरे मल्टिप्लिकेसन त्यति बेला के आउँछ त वर्क वा इनर्जी पनि भन्न सक्छौँ अथवा वर्क चाहे इनर्जी। त्यही भएर यो किलोवाट आवर के को त हो त इनर्जीको हो। अब यसको भ्यालु पनि हामी याद गरौँ। अर्को कुरा यो 1 किलोवाट आवरलाई 1 युनिट पनि भनिन्छ। जुन हाम्रो घरमा रहेको विद्युत खपत जुन युनिटमा नापिन्छ नि केमा युनिटमा भन्छौँ नि त्यही युनिट हो। 1 किलोवाट आवर बराबर युनिट। कहिलेकाहीँ 1 किलोवाट आवर बराबर कति वाट सेकेन्ड भनेर पनि सोध्न सकिन्छ। के गर्ने किलो हटाउनलाई 1000ले गुणा गर्ने र आवरलाई सेकेन्डमा लाग्न 3600ले गुणा गर्ने। ठीक छ। र यसरी तपाईहरुलाई जहिले पनि सजिलो छ। जुलमा लग्यो भने जुलमा लग्नलाई के गर्नुपर्छ हामीले यो किलोलाई हटाउनु पर्छ मतलब वाटमा होस् र सेकेन्डमा हैन। भनेपछि यहाँ यो एउटै प्रश्नमा धेरै किसिमले क्वेशन सोध्न सकिन्छ। के सोध्न सकिन्छ भन्दाखेरि 1 किलोवाट आवर यसैले सर्टकटमा लेखेको बराबर कति जुल भनेर पनि सोध्न सकिन्छ। 1 किलोवाट आवर बराबर 1 युनिट हुन्छ हैन। वा कहिलेकाहीँ यसरी जुल नदिएर के पनि दिन सकिन्छ भन्दाखेरि वाट सेकेन्ड पनि भन्न सक्छ है।
यो वाट सेकेन्ड र जुल यसरी के हुन्छ यसको भन्दाखेरि एउटा कुरा यसरी याद गरौँ हामी। यहाँ हेरौँ जुल 1 वाट किलोवाट आवर कति जुल वा 1 किलोवाट आवर कति वाट सेकेन्ड भनेर पनि सोध्न सकिन्छ। दुवैको लागि एउटै हो। के छ इम्पोर्टेन्ट भन्दाखेरि यहाँ हेर्नु अब जस्तै याद गर्न सक्छौँ भने हामी याद पनि गर्न सक्छौँ 3 × 6 3.6 × 10⁻6 जुल। ठिक छ। वा यसरी हेरौँ त यो किलोवाट आवरलाई मैले के गरेँ भन्दाखेरि यो किलो हटाउनु छ भने कतिले गुणा गर्नुपर्छ 1 छ यहाँ हैन 1 इन्टु यो किलोलाई हटाउनु छ भने जहिले पनि यहाँ हेर्नु त 1 किलोग्राम बराबर 1000 ग्राम 1 किलोग्राम बराबर 1000 ग्राम 1 किलोमिटर बराबर 1000 मिटर। यसको मतलब किलोको अर्थ कति हुन्छ त 1000। त्यही भएर यहाँ किलो हटाउँदा कति दियो हामीले 1000 ले गुणा गरियो। अर्को कुरा हेरौँ त यहाँ आवर छ आवरलाई सेकेन्डमा लगाउनु पर्छ भने हामीलाई थाहा छ नि 1 आवरमा कति त 3600 सेकेन्ड 1 घण्टामा कति सेकेन्ड त 3600 सेकेन्ड भनेपछि यहाँ यो आवरलाई सेकेन्डमा लगाउनु छ हामीले किलोवाटलाई वाटमा लग्यौँ कसरी 1000 ले गुणा गरेर यो आवरलाई पनि सेकेन्डमा लगाउनु छ भने कतिले 3600 ले गुणा गर्यो। अब हेरौँ त यसरी गुणा गर्दाखेरि 3600 मा कतिवटा जिरो थप्नु त 1 2 3 भनेपछि हामीले के लेख्न पायौँ त 36 गुणा 1 2 3 4 5 10 को पावर 5 यहाँ वाट सेकेन्ड लेखौँ वा जुल। अर्को कुरा के त यसलाई नै हामी के भन्न सक्छौँ यहाँ 36 7 10⁻5 तर 3.6 दियो यहाँ 0.6 यहाँ दियो भने कति हुन्छ 10⁻6 जुल भनौँ वा के त वाट सेकेन्ड वाट सेकेन्ड। अब यसलाई मैले क्लियरली के लेखिदिएँ यहाँ तपाईँले याद गर्नु एउटा कुरा के पढ्यो आज वाट किलोवाट आवर भनेको के को एकाइ हो त शक्तिको इनर्जीको या वाट आवर पनि हो। र फेरि मैले तपाईँलाई के यहाँ लेखिदिएँ याद गर्नलाई भने यहाँ हेर्नु होला 1 किलोवाट आवर बराबर कति त 3.6 × 10⁻6 जुल भन्नुस् या 3.6 × 10⁻6 वाट सेकेन्ड यो पनि आउन सक्छ। यति बेला कति जुल यति बेला कति वाट सेकेन्ड क्लियर हो तपाईहरुलाई। वा यहाँ 0.6 छैन भने 36 × 10⁻5 जुल दियो भने पनि त्यो के हो त एउटै कुरा भयो। कसरी त यसरी जाँदाखेरि एउटा घट्छ यहाँ हैन हामीले थाहा होला यो हैन। टाइम हेरौँ र एउटा अझै क्वेशन हामी गर्छौं के गर्छौं भन्दाखेरि सजिलो एउटा अझै गरौँ 1 सोलर डे बराबर कति 1 सौर्य दिन याद राख्नु होला 86,400 सेकेन्ड एकदम इम्पोर्टेन्ट। अब यसलाई यसरी पनि सोध्न सक्छ 1 सेकेन्ड बराबर कति दिन यहाँ त एक एक नियमबाट पनि हामी भन्न सक्छौं 1 सौर्य दिन बराबर यति सेकेन्ड हो भने 1 सेकेन्ड बराबर कति यो यहाँ आउँछ नि यो 1 सेकेन्ड बराबर कति हुन्छ त यो यहाँ गुणा रूपमा छ भने यहाँ के हुन्छ भाग हुन्छ भनेपछि 1 सेकेन्ड बराबर हामी के भन्न सक्छौं त यसरी यो याद गर्नु होला 1 सेकेन्ड बराबर के हुन्छ त 1/86,400 पार्ट अफ ए डे। नेपालीमा भन्नु पर्दाखेरि म त यही याद गर्नुपर्छ तर नेपालीमा भन्नुलाई के भन्न सक्छौं हामी 1 सेकेन्ड बराबर 1 सौर्य दिनको 1 सौर्य दिनको 1/86,400 ठीक छ। अर्को हेरौँ अब यो पार्सेक भनेको के हो त 1 पार्सेक = 3.26 लाइट इयर भनेपछि 3.26 प्रकाश वर्ष। अघि नै हामीले पढिसक्यौ प्रकाश वर्ष के को एकाइ हो त दूरीको डिस्टेन्सको भनेपछि यो पार्सेक पनि के हुने भयो त यसको मतलब यो प्रकाश वर्ष लाइट इयर यदि दूरीको एकाइ हो भने यो पार्सेक पनि के को एकाइ हो त
यो पनि दूरीको यो पनि सोध्न सकिन्छ। पार्सेक इज युनिट अफ के को टाइम आवर डिस्टेन्स के को डिस्टेन्सको। र एउटा यो पनि के याद गर्नुपर्छ त 1 पार्सेक इज इक्वल टु 3.26 लाइट इयर। अर्को कुरा के हुन सक्छ तपाईलाई मिटरमा पनि दियो हुन सक्छ। तपाईलाई यदि मिटरमा सोधिदियो भने अर्को कुरा के छ कम से कम याद गर्ने हामीले सोच राख्नुपर्छ भनेपछि 1 पार्सेक इक्वल टु कति मिटर त कति मिटर भनेर सोधियो। अब एउटा यो याद राखौँ यति मात्रै यो याद राखौँ हामीले 1 लाइट इयर इक्वल टु त हामीलाई यादै छ कति त 9.46 × 10⁻15 मिटर। अब हेरौँ त 1 लाइट इयर बराबर हामीलाई यो थाहा छ र 1 पार्सेक इक्वल टु यति प्रकाश वर्ष भनेर थाहा छ भने के हुने भयो त 3.26 र यसलाई हामी केसँग गुणा गरिदिन्छौँ त 9.46 × 10⁻15 मिटर। यसरी हामीले गुणा गरेपछि यो पार्सेक बराबर मिटरमा पनि भ्यालु आउँछ। ठीक छ। अब यसमा थुप्रै क्वेशनहरु छ बिस्तारै हामी गर्दै छौं हैन। अर्को तपाईलाई एउटा कुरा हेरौँ त यो 1 फिट इज इक्वल टु कति मिटर भनेर पनि सोध्न सक्छ हैन। याद गरौँ 1 फिट इज इक्वल टु 0.3048 मिटर। अब यति याद गरियो भने यदि हामीलाई सोधियो 1 मिटर बराबर कति फिट यसैबाट हामी निकाल्न सक्छौं कसरी यो यहाँ आएर भागा हुन्छ कति हुन्छ भन्दाखेरि 3.28 फिट 1 मिटर बराबर यो दुवै याद यो याद छ भने हामी यसरी 1 मिटर बराबर कति हो भनेर निकाल्न सक्छौं। ठीक छ। र 1 फिट बराबर यति मिटर यदि मिटरमा यहाँ सेन्टिमिटर दियो भने कति हुन्छ 1 मिटरलाई सेन्टिमिटर लाग्न 1 ले गुणा गर्नुपर्छ सेन्टिमिटर लाग्न भनेपछि कति हुने भयो त 30.48 सेन्टिमिटर। ठीक छ। अर्को 1 फिट इज इक्वल टु कति त 12 इन्च 1 फिट बराबर कति त 12 इन्च। अर्को 1 इन्च बराबर कति त 25.4 mm। अब mm लाई सेन्टिमिटरमा दिलाउनु छ भने कतिले 10 ले भागा दिनुपर्छ mm लाई सेन्टिमिटरमा कति हुने भयो 2.54 सेन्टिमिटर। ठीक छ। यो सबै हामीले याद गर्नुपर्छ यसरी सोध्न सक्छ एकदम सजिलो कुरा हो र हाम्रो डेली लाइफमा पनि यो एकदमै उपयोगी कुराहरू हो। कसैले सोध्न सक्छ नि हामीलाई घरमा पनि कुनै कुरा काम पर्दाखेरि कसैले पनि यो सोध्न सक्छ हैन। यहाँ के थियो त एउटा कुरा मैले के भनेर थिएँ भन्दाखेरि 10 mm इज इक्वल टु 1 सेन्टिमिटर। mm बाट सेन्टिमिटर लगाउने 10 ले भागा दिने सेन्टिमिटर बाट mm मा लगाउन 10 ले गुणा गर्ने। यहाँ हामी के गर्दैछौँ त mm बाट सेन्टिमिटरमा 10 ले भागा दिने। र आज हामी यति गर्छौं बाँकी रहेका क्वेशनहरु पनि गर्छौं अर्को भिडियोमा हैन। त्यसरी मैले गराइदिएको सबै क्वेशनहरु तपाईहरु प्र्याक्टिस गर्नु होला यादै गर्नुपर्छ भने कुनै कुनै कुरा याद गर्नुपर्छ जस्तै मैले अघि नै भने हैन। यसो तपाईले यदि 1 लाइट इयर बराबर जुन 9.46 × 10⁻15 मिटर भने त्यो पनि याद गर्नु पर्दैन त्यो पनि याद गर्नु पर्दैन। यो त याद गर्नु तपाईहरु सक्दो कम गर्ने यदि हामी बुझा छौं भने सक्दो कम गर्न सक्छौं हैन। यो त याद गर्नु यसको लागि तयारी भएन 1 पार्सेक इज इक्वल टु 3.26 लाइट इयर। लाइट इयर भनेको प्रकाश वर्ष वा सर्टकटमा एलवाई पनि भन्छ। तर 1 लाइट इयर बराबर जुन अघि हामीले लेख्यौं नि 9.46 × 10⁻15 मिटर अथवा के त 9.46 × 10⁻12 किलोमिटर यो हामी निकाल्न सक्छौं। कसरी त यो के हो त लाइट इयर भनेको 1 वर्षमा लाइटले तय गर्ने दूरी 1 वर्षमा लाइटले तय गर्ने दूरी त लाइटको गति यो तपाईहरु घरमा अभ्यास गर्नु होला। प्रकाशको गति केमा त मिटर पर सेकेन्डमा गति केमा गति भेलोसिटी अफ लाइट केमा त मिटर पर सेकेन्डमा। यो त भनेपछि 1 सेकेन्डमा तय गर्ने दूरी आयो। अब हामीले के निकाल्नु पर्छ त 1 वर्षमा प्रकाशले कति दूरी तय गर्छ त भनेपछि हामीले के निकाल्नु प्रकाशको गति निकाल्यो सेकेन्डमा। अब के निकाल्नु छ 1 वर्षमा कति सेकेन्ड हुन्छ अब हेर्नु त 1 वर्षमा 365 दिन 365 दिनमा 24 घण्टा 24 घण्टामा 1 घण्टामा 60 मिनेट हैन। 365 दिनमा कति घण्टा प्रत्येक दिन 24 घण्टा हैन र प्रत्येक घण्टामा कति मिनेट त 60 मिनेट हैन।
र प्रत्येक मिनटमा कति सेकेन्ड? अब यदि तपाईँ यसलाई गुणा गर्नुभयो भने डाइरेक्टै के आउँछ त 9.46 × 10⁻15 मिटर आउँछ। यसलाई किलोमिटर लगाउनु छ भने 1000 ले भगादियो भने अनि मिल्यो भने 10⁻12 मिटर। आजलाई यति र यसरी हामीले तयारी गर्दै गयो भने कुनै पनि प्रश्न छोड्दैन। अब यसमा बाँकी जस्तै तपाईलाई करेन्टको के हो एसआई युनिट, करेन्टको के हो फन्डामेन्टल युनिट हैन, भोल्ट इएमएफको के हो, पोटेन्शियल डिफरेन्सको के हो, प्रतिरोधको के हो हैन, चार्जको के हो, चार्जको एकाइमा संलग्न आधारभूतकाहरू के हो, वा चार्जको एसआई युनिट के हो, यो पनि हामी गर्छौँ। बाँकी रहेका सबै कुराहरू मोमेन्ट अफ फोर्स, एंगुलर मोमेन्टम, रैखिक गति, कोणिक गति त्यो पनि गर्छौँ। त्यसपछि हाम्रो के अरे इन्स्ट्रुमेन्टहरुको गर्छौँ।